नमस्कार अनि हार्दिक स्वागत छ। माउन्टेन टेलिभिजन हेरेर बसिराख्नुभएका तमाम हाम्रा आदरणीय दर्शकहरूलाई यो माउन्टेन फोकसको आजको नयाँ श्रृङ्खलामा हामी धेरै धेरै स्वागत गर्दछौँ। दर्शकहरू, लामो समयदेखिको नाकाबन्दीका कारण जुन पेट्रोलियम पदार्थमा जुन सङ्कट उत्पन्न भएको छ, अहिलेसम्म पनि यो समाधान हुन सकिराखेको छैन। हाम्रो सरकारले जिम्मेवार निकायमा बस्ने व्यक्तित्वहरूले अब केही दिनमा परिस्थिति सहज बन्ने भनेर भने पनि परिस्थिति अझै सहज बनेको छैन। संविधानको पहिलो संशोधन पश्चात नाकाबन्दी खुल्ने र वातावरण सहज हुने अनुमान गरिएको थियो। यद्यपि त्यसो हुँदा पनि परिस्थिति सहज बनेको छैन र पेट्रोलियम पदार्थको आयात जुन रक्सौल नाकाबाट कम भए पनि अरू नाकाहरूबाट वृद्धि भइराखेको, तर त्यसको वितरण प्रणाली कमजोर भएका कारणले हामीले अझै सङ्कट बेहोर्नु परेको भन्ने जुन प्रकारका विषयहरू सार्वजनिक भएका छन्। खास गरी आजको पेट्रोलियम पदार्थको मौजात अथवा आयात के हो र बजारको स्थिति के छ, वितरण प्रणाली कसरी सञ्चालन गरिएको छ, पछिल्लो यो अवस्थाका सन्दर्भमा नेपाल ओयल निगमका कार्यकारी निर्देशक गोपाल बहादुर खड्कालाई यो विषयमा कुराकानी गर्न हामीले हाम्रो स्टुडियोमा निमन्त्रणा गरेका छौँ। खड्काजी, हार्दिक स्वागत छ यहाँलाई। हवस्, धन्यवाद, नमस्कार। आजको पेट्रोलियम पदार्थको आयात पछिल्लो अपडेट के छ यहाँसँग? यो नाकाबन्दीको चाहिँ अहिले चाहिँ करिब 5 महिना कटेर 6औँ महिना चलिरहेको छ। यो बेलाको स्थिति जुन बेलामा चाहिँ पहिली सुरुमा केही दिनहरू चाहिँ अलिकति नाकाबन्दी भए पनि केही क्वान्टिटी हामीले ल्याउन सकेको र यो करिब सेप्टेम्बर महिनादेखि चाहिँ हामीले चाहिँ क्वान्टिटी चाहिँ एकदम कम आएको स्थिति हो। र आजको यदि स्थिति हेर्ने हो भने पनि चाहिँ हाम्रो चाहिँ देशभरिको चाहिँ हाम्रो यो स्टोरेजमा चाहिँ हाम्रो टोटल क्यापेसिटी चाहिँ 71,198 चाहिँ केएल चाहिँ हाम्रो चाहिँ टोटल स्टक हामीले गर्न सक्ने क्षमता थियो भने अहिले हामीसँग चाहिँ स्टक भएको भने 20,305 है। र हामीसँग भएका यो स्टोरेजले चाहिँ खास गरेर चाहिँ डिजल पेट्रोलको लागि चाहिँ हार्डली 15 दिन र पेट्रोलको लागि चाहिँ 5-7 दिन हुन्थ्यो यो फुल स्टोरेज हुँदाखेरि। अहिले हामीसँग चाहिँ हार्डली चाहिँ यो चाहिँ कति भनेदेखि हामीलाई अहिले सप्लाई भइरहेको भने सुरुमा चाहिँ 10 देखि 15%, अहिले आएर चाहिँ करिब चाहिँ 30 देखि 35% चाहिँ सप्लाई भइसकेको स्थिति छ। यसैलाई मात्रै हामीले अहिले म्यानेज गरेको स्थिति हो। इन्डियाबाट जुन यदि सहज रूपमा चाहिँ इन्डियन ओइलबाट चाहिँ यदि चाहिँ पेट्रोलियम पदार्थ चाहिँ सहज हुने हो भने पनि अझै पनि हामीलाई चाहिँ अर्को चाहिँ 1 महिना चाहिँ यो स्थिति सहज ल्याउन चाहिँ टाइम लाग्ने स्थिति छ। भने आजको दिनमा 30% को हाराहारीमा मात्रै आयात भइराखेको छ। हो। तर जस्तो अब रक्सौलमा रोकिएर राखेका मालवाहक ट्रकहरू जसले पेट्रोल बोकेका ट्याङ्करहरू जुन छन्, पेट्रोल डिजेल बोकेका, तिनीहरूलाई पनि रिरुटिङ गरेर चाहिँ नेपालमा आयात भइराखेको छ र त्यसबाहेकका अरू सबै नाकाबाट सहज ढङ्गले पेट्रोलियम पदार्थ आयात भएको छ भन्ने रिपोर्टहरू सार्वजनिक भएका छन्। यी के सबै गल्ती हुन्? यसमा सबभन्दा के भनेदेखि मैले यहाँलाई जुन अघि डाटा भने 30% भन्दा हाम्रो क्वान्टिटी अहिले हामी कहाँ इन्डियन ओयल कर्पोरेसनबाट आएको पेट्रोलियम पदार्थ भने त्यही हो। त्यसैले हामीले चाहिँ वितरण गरिरहेका छौँ। यसमा के छ भने जस्तै यदि अब जिल्लाहरूमा हेर्ने हो भने चाहिँ सिडिओको चाहिँ कोअर्डिनेसनमा हामीले डिस्ट्रिब्युसन गरेको छौँ। काठमाडौँमा हेर्ने हो भने चाहिँ हाम्रो मन्त्रालय र हाम्रो केन्द्रीय कार्यालयको अनुगमनमा चाहिँ हामीले डिस्ट्रिब्युसन गरिरहेको स्थिति हो। यसैले यो चाहिँ के भनेदेखि चाहिँ केही ट्रकहरू चाहिँ त्यहाँबाट चाहिँ नाकाबाट छिरेकै हिसाबमा क्वान्टिटी धेरै आयो भन्ने केही छैन। टोटलमा हेर्ने हो भनेदेखि चाहिँ हामी 30-35% भन्दा चाहिँ हामीले चाहिँ सप्लाई पाइराखेको स्थिति छैन। इन्डियन ओयलसँग तपाईँहरूको कुराकानी भइराखेको होला नि? जस्तो अहिले नाकामा पहिलेको जस्तो त्यस्तो अवरोध पनि छैन, अरू नाकाहरू त लगभग शान्त छन्। रक्सौलमा पनि अब त्यो खालको परिस्थिति थिएन। यद्यपि यो राजनैतिक एजेन्डासँग जोडिएको भएका कारणले यो फरक कुरा हुनसक्छ। तर एज अ बिजनेस पोइन्ट अफ भ्यूबाट कुरा गर्दा तपाईँहरू क्रेता र उहाँ विक्रेता, इन्डियन ओयलले विक्रेता भएका कारणले उहाँहरूको भनाइ के छ? तपाईँहरूको कुनै नेगोसिएसन पछिल्लो पटक भएको छैन? यस्तो छ, उहाँहरूको के भनेदेखि चाहिँ राजनीतिक तहमा उहाँहरूले मेसेज पठाउँदाखेरि चाहिँ र पहिले राजनीतिक तहको कुरा गर्दाखेरि चाहिँ हाम्रो अरू सबै नाकाहरू खुला छ, तपाईँहरू चाहे जति पेट्रोलियम पदार्थ लैजानुहोस् भन्ने चाहिँ राजनीतिक तहमा त्यो कुरा आइसकेपछि हामीमा पनि फलोअप भयो। राजनीतिक तहबाट हामीलाई भन्यो तपाईँको प्रशस्त चाहिँ पेट्रोलियम पदार्थहरू चाहिँ
इन्डियाले दिन्छु भनिरहेको छ, तपाईँहरूले ल्याउन नसक्नु भएको स्थिति छ भन्ने कुरा आयो। त्यसपछि मैले के भने, मैले चाहिँ इन्डियन ओइल कर्पोरेसनसँगको चाहिँ उहाँहरूसँग गरेको पत्राचार र उहाँहरूसँग गरेको जुन हामीले टेलिफोनिक कन्भर्सेसन त्यसको चाहिँ मैले चाहिँ उहाँहरूलाई ब्रिफ गरेँ। र यसमा रियालिटी के हो भनेदेखि नि हाम्रो 70% चाहिँ मेटेरियल आउने भनेको रक्सोलबाट हो। यदि जबसम्म रक्सोलबाट क्वान्टिटी आउँदैन तबसम्म अरू ठाउँबाट जतिसुकै क्वान्टिटी दिए पनि हामीलाई पुग्दैन। किन पुग्दैन भनेदेखि चाहिँ उनीहरूमा त्यो फेसिलिटी पनि छैन, उनीहरूले त्योभन्दा बढी दिन सक्दैन, उनीहरूले चाहेर पनि बढी दिन सक्ने स्थिति छैन। यो कुरामा हामी चाहिँ जान्न जरुरी छ र यो कुरो चाहिँ मैले चाहिँ प्रधानमन्त्री कार्यालयसम्ममा जानकारी गराइसकेपछि उहाँले यो रियालिटीलाई बुझ्नु भएको छ र अहिले हामी चाहिँ यही 30%देखि 35%को क्वान्टिटीलाई चाहिँ व्यवस्थापन गर्न लागिरहेको स्थिति हो। अब छ नि जस्तो यो रक्सोलभन्दा अथवा वीरगञ्ज रक्सोल नाकाभन्दा अरू नाकाबाट ल्याउँदा किन सम्भव छैन भनेर भन्नुभयो कि महँगो पर्छ भनेर? यस्तो मैले भने नि अरू नाका जस्तै हाम्रो चाहिँ पूर्वमा चाहिँ काँकरभिट्टा नाकाबाट चाहिँ हामी चाहिँ सिलिगुडीबाट ल्याउँछौँ। सिलिगुडीमा त्यति उसको क्षमता नै छैन हामीले माग गरे अनुसार क्वान्टिटी पठाउन सक्ने। जस्तै बेतालपुरबाट ल्याउँछौँ, उसले एउटा लिमिटेड क्वान्टिटी हो, हामीसँग उनीहरूले त्यहाँबाट दिन सक्ने भने लिमिटेड क्वान्टिटी हो। त्यसले गर्दा त्यो क्वान्टिटीभन्दा बढी दिन सक्दैन, हामीले बढी ट्याङ्कर पठाएर पनि काम छैन। जस्तो चेन वान अथवा तपाईँहरूको माध्यमबाट सरकारको माध्यमबाट केही पैसा महँगो परे पनि जस्तो रक्सोल जुन रक्सोलका लागि जहाँबाट तेल भरिन्थ्यो त्यहाँ भरेका ट्याङ्करहरू चाहिँ जस्तो ढुवानीमा केही बढी खर्च हुने देखियो। अब रक्सोलबाट आउनेको सट्टा त्यो बाटो चाहिँ विराटनगरको भन्सार भएर रानी भन्सार भएर आउन सक्ने सम्भावना छैन? होइन, यो कुरा त्यहाँबाट भरेर होइन, किनभने अब अरू इन्फर्मल तरिकाबाट आएको अथवा कालो बजारीका माध्यमबाट आएको पेट्रोलियम पदार्थ भन्दा त राज्यकै निकायले ल्याएको अलिकति रिरोटिङ गर्दा ढुवानीमा बढी खर्च भए पनि त्यो सहज हुन सक्थ्यो नि? होइन, यसमा एउटा कुरा एकदम राम्रो क्वेसन सोध्नु। एउटा कुरा म स्पष्ट पारौँ, स्थिति के हो भनेदेखि रक्सोलबाट हामीलाई क्वान्टिटी नै दिएको छैन, त्यहाँबाट उनीहरूले लोडै गरिदिँदैन। नम्बर 1 कुरो त्यहाँबाट लोड हुँदैन। अहिले पछिल्लो दिनहरूमा चाहिँ अहिले पनि लोड गरिरहेको छैन। पछिल्लो दिनहरूमा चाहिँ उहाँहरूले चाहिँ एटिएफ चाहिँ दिन्छु भन्ने चाहिँ आएपछि केही ट्याङ्करहरू एटिएफ लोडको लागि गएको छ। एटिएफ पनि त्यो के कसरी गएको छ भनेदेखि एटिएफको के छ भनेदेखि तपाईँको 3 महिनाभन्दा बढी चाहिँ त्यो यदि त्यसलाई सेल गरेन, त्यो चाहिँ स्टोरेजमा बस्यो भने चाहिँ यसको क्वालिटी चाहिँ डिटोरेट हुँदै जान्छ। त्यसले गर्दा चाहिँ इन्डियन ओइल कर्पोरेसनले अब त्यहाँ 3 महिनाभन्दा बढी भइसक्यो हामीलाई नदिएको, त्यसले गर्दाखेरि एटिएफओलाई चाहिँ केही चाहिँ क्वान्टिटी दिन्छु भनेर उहाँहरूले भनेको छ। त्योदेखि बाहेक डिजेल र पेट्रोलको चाहिँ त्यो क्वान्टिटी उहाँहरूले दिइराख्नु भएको छैन। यो कुरा स्पष्ट हो। यही कारणले नभएदेखि त के थियो र हाम्रो ट्याङ्कर जान्थ्यो, यहाँले भने जस्तो चाहिँ त्यहाँबाट क्वान्टिटी ल्याएर जति पनि ल्याउन सकिन्थ्यो, त्यो स्थिति हो। हामीलाई क्वान्टिटी नै दिएको छैन। हामीलाई दिएको क्वान्टिटी भने 30 देखि 35%। तपाईँले ल्याएर आएको सामग्री अथवा पेट्रोलियम पदार्थ पनि जहाँ तपाईँले भण्डारण गर्ने ठाउँ थियो त्यहाँ भण्डारण गर्ने ठाउँै नपुगेर तपाईँको चाहिँ के अरे ओभरफ्लो अथवा बढी भण्डारण गरेर राखिएको छ, त्यसलाई वितरण गरिएन भन्ने टिप्पणीहरू आएको छ नि। यस्तो छ, हाम्रो के छ भने जस्तै मैले भने हाम्रो कहाँ टोटल देशभरिमा भएका चाहिँ स्टोरेज हाम्रो जुन क्यापेसिटी छ, काठमाडौँको कुरा गरौँ, हामी कहाँ पेट्रोल चाहिँ जम्मा चाहिँ 1870 KL मात्रै चाहिँ त्यसको स्टोरेज हुन्छ थानकोटमा हुन्छ होइन। अब त्यो मध्ये चाहिँ हामी केही क्वान्टिटी चाहिँ सुरक्षा निकायको लागि चाहिँ राख्छौँ र बाँकी क्वान्टिटी चाहिँ हामीले बजारमा सेल गर्ने हो। कहिलेकाहीँ के भइदिन्छ भनेदेखि चाहिँ हाम्रो अन रुटमा प्रशस्त गाडी, अब भन्सारबाट एकैचोटि गाडीहरू छुटे हामीले सबै गाडीहरू चाहिँ के भने अरू डिपोहरूमा कम बिक्री वितरण गर्ने, काठमाडौँलाई बढी मगाइराखेको स्थिति हुन्छ। कहिलेकाहीँ चाहिँ हाम्रो यहाँ चाहिँ सेल नभएको स्थितिमा कहिलेकाहीँ 1-2वटा गाडी आयो भने हामी त्यसमा तुरुन्तै खन्याउन सक्दैनौँ, त्यो मात्रै हो र भोलिपल्ट त्यो सेलमा जान्छ। त्यसैले त्यही कारणले गर्दा एक दिन चाहिँ के भयो भनेदेखि चाहिँ यसमा चाहिँ हामी कहाँ स्टोरेज फुल भएको, त्यसको चाहिँ सेल्स चाहिँ हामीले कसरी गरेका छौँ भनेदेखि चाहिँ अहिले हामीले सरकारी पम्पलाई मात्रै पेट्रोलियम पदार्थ वितरण गरिराखेँ, अहिले प्राइभेटहरूलाई दिए पनि थिएन। त्यसले गर्दाखेरि चाहिँ त्यो क्वान्टिटी एकैचोटि अकस्मात बढी आउँदाखेरि चाहिँ त्यहाँ बढी देखेको, हामीले त्यसलाई भोलिपल्ट सेल गरौँ फेरि नर्मल सेलमा गयो, त्यो समस्या होइन। त्यसैले यो चाहिँ स्टोरेजै नभएर बढी तेल भएको भन्ने कुरा होइन। मैले भने हामीसँग टोटल क्वान्टिटी नै जम्मा चाहिँ 20,000 KL मात्रै त्यति हो। र अब यो 20,000 भने पनि हामी चाहिँ सुरक्षा निकायलाई राखेर छुट्याएर त्यसभन्दा योबाट मात्रै केही बिक्री गर्ने हो। स्टोरेजमा हाम्रो क्वान्टिटी नै कहाँ छ र यदि हामीले बिक्री गरिहाल्यो भने पनि आज 5 दिनमा सबै क्वान्टिटी सकिन्छ, भोलि उताबाट आएन भने त फेरि त्यो क्राइसिस हुन्छ।
तर मान्छेहरूले त अब यसरी कन उताबाट सहज बन्ने परिस्थिति भइसक्दाखेरि पनि तपाईँहरूले पेट्रोलियम पदार्थको सक्दो आयात नगर्नुका पछाडि यो कालोबजारी गर्ने जुन इन्फर्मल च्यानलबाट कालोबजारी गर्ने व्यापारीहरू छ नि उहाँहरूलाई अप्रत्यक्ष ढङ्गबाट तपाईँहरूको मिलेमतोमा सहयोग गरिराख्नु भएको छ, अभाव सिर्जना गरिराखेर उहाँहरूलाई बेनिफिट गरिराख्नु भएको छ भन्ने खालका टिप्पणीहरू तपाईँहरूका प्रति उठेका छन्। मूलभूत रूपमा नेतृत्वमा तपाईँ भएको भएर तपाईँलाई यो आरोप लाग्दैछ। यसको चाहिँ एउटा के भने यसमा चाहिँ यो कुरा एउटा स्पष्ट एउटा के जरुरी छ भने मैले अघि पनि भने यही चिज बारम्बार भनिरहँदा एउटै डाटा भए जस्तो हुन्छ। मैले भने हामीमा इन्डियन ओइल कर्पोरेसनले उसले टोटल दिन सक्ने क्वान्टिटी भने 70 के अरे यो 30% भन्दा बढी हुँदै होइन, 30-35 भन्दा बढी हुँदै होइन। हामीले जतिसुकै कोसिस गरे पनि हामीले ट्याङ्कर बढी नपठाएर हो कि भन्ने कुरा हुँदैन। उसले उसको क्षमता नै त्यति हो, त्यो क्षमता बराबरको हामीले ल्याइसकेका छौँ। जबसम्म रक्सोल नाका खुल्दैन तबसम्म यो आउने सम्भव छैन। त्यसले गर्दाखेरि हामीले के सुन्यौँ भने जस्तो रक्सोल नाकाका लागि जहाँबाट पेट्रोलियम पदार्थ लोड गरिन्छ त त्यो भारत सरकारका तर्फबाट तपाईँहरू रिरोटिङ गरेर लिनुहुन्छ भने अथवा अर्को रुटबाट लैजानुहुन्छ भने हामी यो रक्सोल डिपोका लागि रक्सोलबाट नाकाका लागि लोड गरिने ट्याङ्कर पनि लोड गर्न हामी तयार छौँ भनेर भनेको थियो नि त भारत सरकार। होइन यसको चाहिँ अब हामीसँग करेस्पोन्डेन्स पनि भइसकेको छ। मैले प्रधानमन्त्री कार्यालय पनि देखाएँ रक्सोलबाट चाहिँ हामी क्वान्टिटी दिँदैनौँ भन्ने चाहिँ त्यो त्यसको चाहिँ लिखित उहाँहरू जवाब पनि आइसकेको छ। एउटा कुरा के कारण भन्नुभयो होइन उहाँहरूले चाहिँ अहिले त्यहाँबाट दिन सकिँदैन, तिमीहरूको इन्टरनल कारणले गर्दाखेरि चाहिँ जस्तो कि अहिले तपाईँले नै देख्नु भएको छ जस्तो ब्रिगन्ज नाकामा तपाईँको त्यहाँ कुनै पनि अवरोध भएको छैन, एउटा बाँसका छेस्काहरू राखिएका छन्, त्यहाँ मान्छेको उपस्थिति नै छैन। अनि के कारणले रोकियो, के उपयुक्त जवाब पाउनु भएको छ? होइन उहाँहरूले त्यतिखेर पठाएको जवाब यो आजभन्दा चाहिँ 10-15 दिन अगाडिको कुरा होला होइन। त्यसभन्दा पछाडिको त उहाँहरूले चाहिँ एटिएफको लागि मात्रै चाहिँ यो चाहिँ ट्याङ्करहरू पठाउनु भनेको त्यसो छ। यो डिजल पेट्रोलको लागि चाहिँ उहाँहरूले पनि तपाईँको आन्तरिक स्थिति सुधार नभएको हुनाले हामीले चाहिँ अहिले त्यहाँ रक्सोलबाट चाहिँ हामी क्वान्टिटी दिन सक्दैनौँ। अन्यत्र नाकाबाट लैजानको लागि पनि हामीले माग गरे अनुसारको जुन माग गरेका थियौँ त्यो पनि हामी दिन सक्ने स्थिति छैन भन्ने चाहिँ हामीलाई पत्र प्राप्त पनि भएको स्थिति छ। यस प्रकारको तपाईँको उहाँहरूले बेच्ने हो पैसा तिरेर हामीले अथवा तपाईँहरूले किन्ने जुन थियो त्यस्तो अवस्थामा पनि उहाँले दिन सक्दिनँ यहाँ उहाँ भनेर भन्दाखेरि पनि हामी निरीह भएर उसको कुरा सुनेर बस्नुपर्नेको विकल्प छैन है। अब यसमा अहिले स्थिति त्यही भयो। अब यस सम्बन्धीमा अब हामीले चाहिँ जुन हिसाबको चाहिँ पहिले चाहिँ 2012मा जुन एग्रिमेन्ट गरेका थियौँ इन्डियन ओइल कर्पोरेसनसँग अब आउने दिनहरूमा चाहिँ यसलाई चाहिँ रिभ्यू गरेर चाहिँ त्यो एग्रिमेन्ट गर्नुपर्ने पनि जरुरी देखियो होइन। यो स्थितिमा उहाँहरूले चाहिँ जुन हिसाबले चाहिँ बिजनेसको हिसाबले हो त्यो बिजनेसको हिसाबले चाहिँ उहाँहरूले हामीसँग ट्रिट नगरिराखेको स्थिति यो सत्य हो। र जुन कुरा यो कालोबजारी जुन मौलाइराखेको छ भन्ने कुरा छ बाबा, यो त नेपाल आयल निगमले 30-35% भन्दा बढी त हामीले मेटेरियल ल्याएकै छैन र त्यो हामीले त्यही बराबर मात्रै डिस्ट्रिब्युट गरेको छ। त्यसले पुग्ने भने त जति होला 70% हामी उसमा छौँ र यो पोरस बोर्डर भएको हुनाले प्रशस्त मेटेरियलहरू चाहिँ अरू ठाउँबाट आइरहेको छ। अब यसको जिम्मेवारी त आयल निगमको होइन, त्यसलाई कन्ट्रोल गर्ने जिम्मेवारी त होइन। र हामी कहाँ आएकोलाई चाहिँ एउटा चाहिँ मैले भनिहालेँ नि जिल्लाहरूमा चाहिँ सिडिओको चाहिँ संयन्त्रले चाहिँ त्यसलाई गरेको छ भने केन्द्रमा चाहिँ मन्त्रालयदेखि लिएर नेपाल आयल निगमको आफ्नो केन्द्रीय कार्यालयदेखि गृह मन्त्रालयको निगरानीमा चाहिँ वितरण भइरहेको स्थिति छ। अरू कालो बजारीबाट आएको पेट्रोलियम पदार्थको नियन्त्रण गर्ने या अनुगमन गर्ने काम यहाँको होइन। ती निकायहरूले अब त्यो चाहिँ अन्य निकाय छन्, वाणिज्य स्थानीय प्रशासन भयो। त्यसपछि अब हाम्रो चाहिँ साधारण हाम्रो पनि अनुगमनमा जान्छ, तर हामीले कालो बजारीको हेर्दैन, हामीले चाहिँ क्वालिटीको हेर्छौँ। भनेपछि आज जेसुकै चर्चा गरे पनि आयात चाहिँ भनौँ न आवश्यक मात्रामा भएको छैन, त्यही भएर अभाव जारी नै छ। एक्ज्याक्ट सबभन्दा सबैले बुझ्नुपर्ने कुरा यही नै हो। सबैले मैले भनिहालेँ हामी जब 70% अथवा 65% हामी चाहिँ कममा छौँ भनेदेखि यो क्राइसिस हुनु स्वाभाविक हो। त्यो क्राइसिस अझै लम्बिने सम्भावना छ र अहिलेसम्मको जुन स्थिति देखिया छ केही दिनमा चाहिँ सहज हुन्छ कि भन्ने कुराहरू आए तापनि यो इन्डियन ओइल कर्पोरेसनसँग हामी चाहिँ टेलिफोनिक वार्ता हुँदाखेरि चाहिँ ती अरू डिपोहरूबाट चाहिँ एज इट इज क्वान्टिटी हामी दिन सक्छौँ। रक्सोलको अहिलेसम्म हामीले निर्णय गरेका छैनौँ भन्ने स्थिति भएको हुनाले तुरुन्तै सहज होला जस्तो हामीलाई लागेको छ। यो इन्डियन ओइल कर्पोरेसनले जुन तेल हामीलाई दिने गरेको छ यो भने चाहिँ त्यहाँको राज्यको जे नीति छ त्यस आधारमा मात्रै दिन्छ, एज अ बिजनेस कर्पोरेसनका हिसाबले उसले दिने गरेको छैन। अब उहाँहरूको पनि के बाध्यतात्मक स्थिति रहेछ भने उहाँ चाहिँ गभर्मेन्टको चाहिँ एजेन्सी भएको हुनाले
सर्टेन मन्त्रालयका चाहिँ निर्देशनहरू पनि उहाँहरूले पालना गर्नुपर्ने बाध्यात्मक स्थिति भन्ने हामीले बुझेका छौँ। हामीले त आफ्नो हिसाबले धेरै पहल गर्दाखेरि पनि उहाँहरूले चाहिँ त्योभन्दा क्वान्टिटी अथवा उहाँहरूलाई जे एलोकेट गरिएको छ त्योभन्दा बढी चाहिँ अहिले नदिएको स्थिति हो। ए भने नेपाललाई चाहिँ पुरै दिन बन्द पनि नगर्ने तर भने अप्ठ्यारोमा पारिराख्ने अब स्थिति त्यही देखियो। हामीलाई अहिले चाहिँ इन्फर्मेसन छ जस्तो यो इन्फर्मल च्यानलबाट अथवा कालो बजारी जो गरिराखेका छन् उनीहरूका माध्यमबाट कति जति पेट्रोलियम पदार्थ आयात भइराखेको छ यहाँ? होइन, अब त्यो हामीलाई त जानकारी छैन। तर अब अहिले हामीले हेर्दाखेरि हामीले जस्तै अहिले मार्केटमा चाहिँ अहिले हामीले यो पेट्रोलियम पदार्थ चाहिँ जस्तै पेट्रोल पनि चाहिँ हाम्रो करिब करिब चाहिँ पर डे सेल्स 300 KL छ भने करिब 300 KL र डिजेल करिब करिब 300 KL चाहिँ अहिले हामीले चाहिँ काठमाडौँमा चाहिँ वितरण गरिदिइरहेको स्थिति अहिले चाहिँ छ। यो गत हप्ता चाहिँ हामीले प्रधानमन्त्री कार्यालयमा के कमिटमेन्ट गर्यौँ भने अब चाहिँ प्रत्येक दिन काठमाडौँमा 300 KL पेट्रोल र 500 KL चाहिँ डिजेल चाहिँ हामी जसरी पनि भित्राउँछौँ। हामीले कुन आधारमा भने त्यसको लागि चाहिँ हामीले चाहिँ तराईमा भएका डिपोहरूमा चाहिँ त्यहाँको क्वान्टिटी गरेर भए पनि काठमाडौँ ल्याएर चाहिँ अहिले हामीले वितरण गरिसकेको स्थिति छ। त्यसले गर्दा मेरो विचारमा यहाँ कालोबजारी कम भएको हुनुपर्छ र अहिले धेरै जसो पेट्रोल पम्पमा चाहिँ डिजेल पेट्रोलहरू चाहिँ हामीले छोडेको स्थिति छ। सरकारी दर रेटभन्दा महँगो दर रेटमा अथवा अरू आफ्नो छुट्टै दर रेटमा पनि बेच्ने गरिकन केही प्राइभेट कम्पनीले ल्याएर आएका थिए नि, त्यो के भइरहेको त्यसको क्वान्टिटी अहिले यस्तो छ। यो विराटले चाहिँ पेट्रोल 1 लाख लिटर चाहिँ पेट्रोल चाहिँ उहाँहरूले ल्याउनु भएको थियो र त्यसको चाहिँ हामीले चाहिँ पम्प तोक दिएर एउटा चाहिँ बिक्री वितरण गर्यो। तर त्यसलाई पनि उहाँहरूले निरन्तर दिन नसकेको स्थिति हो। के अहिले त्यो बन्द भएको छ? होइन, उहाँहरूले एक पटक ल्याएर चाहिँ बिक्री वितरण गर्नुभयो। सायद त्यसमा उहाँहरू लागिराख्नु भएको छ होला, तर अहिले निरन्तर भन्ने हुन सकेको छैन। हामी यो सन्दर्भ फेरि जोड्नेछौँ। दर्शकहरू, नेपाल आयल निगमका कार्यकारी निर्देशक गोपाल बहादुर खड्कासँग हामी कुराकानी गरिरहेका छौँ। पेट्रोलियम पदार्थको आयात कस्तो भइराखेको छ, अहिले वितरणमा जुन खालका अभावहरू अझै जारी छन्, यो कतिन्जेल रहन सक्ने स्थिति छ, आजको यो पछिल्लो अवस्थाका बारेमा हामी कुराकानी गरिरहेका छौँ। सन्दर्भ फेरि जोड्नेछौँ, बेला भएको छ छोटो विश्रामको। विश्रामपछि पुनः हार्दिक स्वागत छ। माउन्टेन फोकसको आजको यो श्रृङ्खलामा नेपाल आयल निगमका कार्यकारी निर्देशक गोपाल बहादुर खड्कासँग हामी पेट्रोलियम पदार्थको आयात, आजको वितरण के कस्तो छ यसबारेमा केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। पुनः स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा। जस्तो यहाँले यो प्रकारको जुन खालको अभाव हामीले भोगिराखेका छौँ, यसबाट मुक्ति पाउनका लागि एउटा व्यापारिक संस्थाको हैसियतले व्यापार विविधीकरण गर्ने भनेर चाहिँ अरू थुप्रै विकल्पहरूका माध्यमबाट पेट्रोलियम पदार्थ आयात गर्ने गरिकन नेगोसिएसन यहाँले गर्नुभएको थियो। यो के हरायो? केही पनि भएन, यसको कुनै रिजल्ट आएन। यस्तो छ, हामीले चाहिँ जब यो चाहिँ पेट्रोलियम पदार्थको असहज स्थिति भयो, त्यो भइसकेपछि हामीले चाहिँ करिब करिब चाहिँ 20 वटा भन्दा बढी कम्पनीहरूलाई चाहिँ नो अब्जेक्सन दियौँ, जहाँ जुनसुकै माध्यमबाट पनि पेट्रोलियम पदार्थ ल्याएर चाहिँ बिक्री वितरण गर्नेलाई को लागि हामीलाई अब्जेक्सन छैन। नेपाल सरकारले निर्णय गरिदिएको छ ल्याएर चाहिँ बिक्री वितरण गर्न भन्दाखेरि पनि कुनै कम्पनीले ल्याउन नसकेको स्थिति छ। अब यसमा उहाँहरूको विभिन्न कारण पनि होला के कारणले ल्याउन सक्नु भएन। र नेपाल आयल निगमले चाहिँ खास गरेर चाइनासँग चाहिँ एउटा चाहिँ एमओयू गरेको स्थिति छ। हामीले चाहिँ 30% चाहिँ चाइनाबाट चाहिँ अब चाहिँ व्यापार गर्नुपर्छ र त्यसको चाहिँ के अरे सप्लाई सुरु होस् भन्ने हिसाबले चाहिँ एउटा एमओयू सुरु गरेको स्थिति छ र यसको अहिले गृह कार्य भइरहेको छ। यसमा हामी रेटको नेगोसिएसनमा छौँ। रेट चाहिँ चाइनाबाट ल्याउँदाखेरि चाहिँ इन्डियाबाट आएको भन्दा चाहिँ बढी कस्ट पर्ने हुनाले त्यसलाई कसरी चाहिँ यो बराबर रेट गराउन सकिन्छ भन्नेमा चाहिँ गृह कार्य भइरहेको छ। अब हेर्नुहोस् न, राज्यका तौरबाट ल्याउँदाखेरि त जुन महँगो परे पनि जे जति किनबेच हुन्छ त्यसको राजस्व राज्यकै ढुकुटीमा जाने कुरा हो। अहिले कालोबजारी गरिकन मान्छेहरू एउटा लिटर पेट्रोलको तपाईँको दोब्बर तेब्बर पैसा हालेर किनिराखेको परिस्थिति छ। अब जटिलता अहिले भइराखेको छ। पछि नेगोसिएसन गर्दै गर्ने गरिकन व्यापारिक समझौता गरेर भटाभट ल्याउन सक्ने परिस्थिति थिएन र? होइन, अहिले चाइनाको केसमा चाहिँ त्यो पनि विभिन्न टेक्निकल कारणले गर्दा त्यति सहज स्थिति देखिएन।
तर अब जस्तै इन्डियाबाट यो सम्भव हुन्थ्यो होला, केही पार्टीहरूले कोसिस पनि गरे, तर उनीहरूलाई चाहिँ हामीले राम्ररी फेसिलिटेसन गर्न सकेको हिसाबले चाहिँ उहाँहरूले ल्याएर बिक्री नगरेको पनि स्थिति देखिन्छ। जस्तै जो विराट कम्पनीले चाहिँ पेट्रोलियम पदार्थ ल्यायो, त्यसलाई बिक्री गर्नलाई यहाँ समस्या भयो। दुईवटा, हामी नेपाल आयल निगमको भन्दा रेट बढी भयो, त्यो चाहिँ अब करिब पेट्रोल चाहिँ उहाँहरूको चाहिँ 160 कतिमा चाहिँ बिक्री हुनुपर्ने स्थिति भयो। अब त्यसलाई चाहिँ उहाँहरूले चाहिँ ल्याएर चाहिँ बिक्री वितरण गर्न असहज भएको स्थिति पनि एउटा छ भनेदेखि चाहिँ अरू कम्पनीहरूले चाहिँ विभिन्न कारणले गर्दा ल्याउन नसकेको स्थिति छ। अब यसको लागि हामी सहजता गर्नको लागि आयल निगम तयार छ, हामीले नो अब्जेक्सन दिएका छौँ। फ्याक्ट्रीहरूको लागि तपाईँहरू आफै ल्याएर चाहिँ प्रयोग गर्नुहोस् पनि भनिसकेको स्थिति छ। तर अब हेर्नुहोस् न, जसलाई बिजनेस गर्नुहोस् ल्याउनुहोस्, नो अब्जेक्सन लेटर भनेर तपाईँले जुन दिनुभएको छ, तर अब ल्याएर कति मूल्यमा बिक्री गर्ने भनेर मूल्य निर्धारण गरिदिनु हुन्न तपाईँहरू। अब यस्तो मूल्य निर्धारण नगरिकन उहाँले कहाँबाट ल्याएर के बेच्ने? एक्ज्याक्ट। अब यसको छ, यसमा चाहिँ अब यो आयल निगमको क्षेत्राधिकार परेन, मूल्य निर्धारण सम्बन्धी यो अन्य निकायले गर्नुपर्ने हुनाले यसमा भएन। हामीले चाहिँ यदि चाहिँ फेसिलिटेसन गरिदिनु, उहाँहरूलाई पेट्रोल पम्प उपलब्ध गराइदिने हो त त्यस्तो हो भने चाहिँ हामी गर्न सक्ने स्थिति। अन्य निकायले किन गरिराखेका छैनन्? तपाईँको कुरा भएको छैन? होइन, यस्तो छ, अब त्यो उहाँहरूकै जिम्मेवारी भएले किन गर्नु भएन भनेर त मैले त्यसको जवाब दिन सकिनँ होइन। तर हामीले पनि चाहिँ यसको मूल्य निर्धारण गरिदिनु पर्यो होइन। मैले त कयौँ मिटिङहरूमा चाहिँ कि त डुवेल प्राइस भए पनि राखिदिनु पर्यो, त्यो भएपछि सहज हुन्छ भनेर भनेको स्थिति हो, तर त्यसको कार्यान्वयन हुन सकेन। जस्तो तपाईँलाई नियमन गर्नका लागि वाणिज्य तथा आपूर्ति मन्त्रालय छ, अहिले आपूर्ति मन्त्रालय मात्रै भनिन्छ, के अरे आपूर्ति मन्त्रालय छ, त्यहाँ कर्मचारी तन्त्र, तपाईँहरूको बोर्ड छ। यो अलिकति यसमा चाहिँ माइलस्टोन कुनै प्रकारको निर्णय हुन जरुरी थियो नि, जस्तो तपाईँहरूले किन्ने हो अथवा निजी क्षेत्रलाई दिने हो। यस प्रकारको असहज आजको 21औं शताब्दीमा हवाई जहाजबाट अनेकन विधिबाट नयाँ देशबाट अरू कुनै पनि ठाउँबाट ल्याउन सक्ने परिस्थिति हुँदाहुँदै एउटा पैसा तिरेर ल्याउनु पर्ने चिजमा पनि देशले एउटै ठाउँबाट तपाईँको चाहिँ प्रतीक्षा गरेर बस्दा यस प्रकारको सङ्कट बेहोर्नु परेको छ। होइन, किन यो किन काम भएको छैन, कहाँबाट अड्किराखेको छ? होइन, अब यसको के छ भने जस्तै हवाई इन्धनको सम्बन्धमा चाहिँ के भयो भनेदेखि चाहिँ हामीले चाहिँ यही चाहिँ जब यो इन्टरनेसनल फ्लाइटहरूलाई त हामीले दिन नसक्ने स्थिति भयो, नोटम जारी गरेर उहाँहरूलाई चाहिँ आफ्नो स्थानबाट पेट्रोलियम पदार्थ चाहिँ भरेर ल्याउने चाहिँ हामीले नोटिस जारी गऱ्यौँ भने यो डोमेस्टिक एयरलाइन्सको लागि चाहिँ हामीले यहाँबाट चाहिँ पहिले चाहिँ आरएलाई चाहिँ हामीले रिक्वेस्ट गऱ्यौँ, तपाईँहरूले चाहिँ हाम्रो लागि चाहिँ ल्याइदिनु पऱ्यो भने चाहिँ उहाँहरूले कलकत्ताबाट चाहिँ ल्याइदिनु भयो। र त्यो प्राइस अब आरएले ल्याएको हामीलाई प्राइस दिन गाह्रो पनि भएन, हामीले त्यो प्राइस दियौँ, ल्यायौँ, र पछि त्यो पनि उहाँहरूले फेरि ल्याउन नसक्ने स्थिति भयो। उहाँहरूको आफ्नै फ्लाइटले गर्दाखेरि हामीले चाहिँ स्पेयर गर्न नसकेपछि चाहिँ हामीले चाहिँ एउटा प्राइभेट कम्पनी पेट्रोलिम्याक्स भन्नेलाई चाहिँ त्यो चाहिँ एयरलिफ्ट गरेर चाहिँ उहाँहरूले ल्याउनु भयो, र करिब 3000 KL चाहिँ उहाँहरूले चाहिँ लिफ्ट गरिसक्नु भएको छ, र अहिले हामी त्यसलाई बन्द गरेर चाहिँ त्यति भयो भने हामीले डोमेस्टिक चाहिँ केही दिनको लागि चाहिँ दिन सक्छौँ। तर यसमा कुरा के रह्यो भनेदेखि यहाँले भने जस्तो चाहिँ अब अन्य कम्पनीहरूमा डिजल पेट्रोलको लागि चाहिँ यो रेट नै चाहिँ फिक्स गरिदिन नसकेको, अब जुन निकायले गरिदिनु पर्थ्यो गर्नुपर्ने कसले हो यो? अब यसको चाहिँ अब जिम्मेवारी दिएको चाहिँ वाणिज्य मन्त्रालयलाई नै, वाणिज्य मन्त्रालयले वाणिज्य विभागलाई चाहिँ जिम्मा दिएको थियो। उहाँहरूले नै त्यसको रेटको र अनुगमन गर्ने जिम्मेवारी उहाँहरूको हो। आयल निगमको यसमा कुनै पनि रोल रहेन। हामीले चाहिँ उहाँहरूलाई फेसिलिटेसन गर्नेसम्म हामीलाई जिम्मा दिएको थियो, फेसिलिटेसन हामी गर्थ्यौँ, हामी पेट्रोल पम्प उपलब्ध गराइदिन सक्थ्यौँ होइन। तर अब रेटको सम्बन्धी हामीले गर्न नसक्ने हुनाले यसमा एउटा अगाडि नबढाएको स्थिति यो हो। उहाँहरूले यो केही गर्नु भएको छैन, गरे भए त रिजल्ट आइहाल्थ्यो नि। अब अहिलेसम्म चाहिँ रिजल्ट नआएको हिसाबले अब नगरेकै भन्ने ठान्नुपर्छ। यो सङ्कटका सन्दर्भमा उहाँहरूलाई छुएको छैन कि होइन? यस्तो हो, यो पनि अब विभिन्न चरणमा चाहिँ उहाँहरूको पनि मिटिङ भइरहेको स्थिति हो, र मिटिङ हुँदाखेरि हामीले यो ब्युरोक्रेसी जुन कर्मचारी तन्त्र छ, यो मिटिङ सिटिङ गरेर के गर्ने? तपाईँको 4-5 महिनादेखि मान्छेले यत्रो सङ्कट भोगिराखेको छ, मान्छेहरूको घरमा चुलो बलेको छैन, यत्रो सङ्कट भइरहेको छ। यो त ओभरनाइट रातारात मिटिङ गरेर के मिटिङ? तपाईँको सबैजना जम्मा भएर रातारात गर्नुपर्ने निर्णय होइन यो? होइन, यस्तो छ, यो त महिनौसम्म मिटिङ गरेर के हुन्छ? यस्तो छ, अब अरूको बारेमा कुरा, यो सङ्कटलाई लम्ब्याउन अथवा सङ्कट चुलाउनका लागि उहाँहरूले सहायक भूमिका निर्वाह गरिराख्नु भएको छ। अब यस्तो छ, अब यसमा यो सरकारले गर्ने निर्णयमा मैले धेरै बोल्न उचित भएन, तर नेपाल आयल निगमको तर्फबाट हामीलाई जे निर्देशन दिएको हुन्छ, अहिले त हामीलाई भनौँ न, हामीलाई
के अरे बोर्डर क्रस गराएर प्रशस्त क्वान्टिटी जहाँबाट दिउँ हामी त्यो वितरण गर्न तयार छौँ। तर नेपाल आयल निगमलाई पनि तपाईँको के भन्छ स्पष्ट प्रशस्त मात्रामा तपाईँहरू चाहिँ आयात गर्नुहुन्छ, तर अब जो इन्फर्मल च्यानलबाट अहिले विराट लगायतकाहरूले बेचिराखेका छ नि बढी मूल्यमा, तपाईँहरू ल्याएर चाहिँ उसलाई दिनुहुन्छ, उसलाई महँगो मूल्यबाट चाहिँ बेच्न लगाउनुहुन्छ, अनि यता चाहिँ आयात कम भएको छ भनेर भन्नुहुन्छ अरे। होइन, यसमा त केही सत्यता रहेन। तर यसमा के भनेदेखि यदि चाहिँ भनौँ न, यदि अहिले पनि कुनै प्राइभेट कम्पनी आउँछ र हामी चाहिँ हाम्रै रेटमा नेपाल आयल निगमले लिने रेटमा दिन्छ भनेदेखि हामी उसँग चाहिँ पेट्रोलियम पदार्थ लिएर हामी बिक्री वितरण गर्न तयार छौँ, कुनै कम्पनी यदि आउँछ भने पनि, होइन? त्योसम्म हामीलाई अधिकारको कुरा हो। यदि अब होइन भने सरकारले नै चाहिँ स्पष्ट रेट तोकेर चाहिँ डुअल रेट यदि राखिदियो भनेदेखि मात्रै नेपाल आयल निगमले त्यसपछि चाहिँ केही पहल गर्न सक्ने भयो। यो अन्तर्राष्ट्रिय मार्केटमा भनौँ न पेट्रोलियम पदार्थको मूल्य घटै छ, अहिले निजी कम्पनीले पनि तपाईँको आयात गर्यो भने किन महँगो पर्ने भयो? महँगो के खालि यो सङ्कटलाई प्रयोग गरेर लुटौँ भन्ने हिसाबले मात्रै हो र? यस्तो छ, यसको चाहिँ खास गरेर के भनेदेखि चाहिँ अब नर्मल हिसाबले यदि पेट्रोलियम पदार्थ आइरहेको भए नेपाल आयल निगमले प्रशस्त ल्याउन सक्ने स्थिति छँदै थियो। त्यो नहुँदाखेरि चाहिँ उहाँहरूले चाहिँ पोरस बोर्डरबाट विभिन्न ठाउँबाट अब उहाँहरूको भनाइअनुसार हिडन कस्ट हुन्छ, धेरै कस्ट हुन्छ, त्यो कस्टले गर्दाखेरि चाहिँ प्राइस बढ्न स्वाभाविक होला। र फेरि अब मान्छे एउटा चाहिँ यस्तो समयमा मान्छेले चाहिँ एउटा चाहिँ मौकाको फाइदा उठाएकोले पनि होला, मेरो विचारमा परल त्यति कस्ट नपरे पनि हुनसक्छ, होइन? हुनसक्छ, होइन? अब यसमा त अब सबैजना आफै सचेत हुनुपर्ने कुरा हो। तर सरकारले अथवा सरकारका निकायहरूले जुन खालको यो सङ्कट समाधानका लागि हाम्रो भनौँ न दक्षिणी छिमेकी भारतका नाकाहरू भएर आउने पेट्रोलियम पदार्थ अथवा यो जुन चिज छ यसका सन्दर्भमा अरू विकल्पहरू खोज्ने बेला खोज्नुपर्ने जुन खालको परिस्थिति छ त्यसका सन्दर्भमा तदारुकता नअपनाएको चाहिँ पक्कै हो। यस्तो अब आज अब 5-6 महिना भइसक्यो, होइन? अब यदि तदारुकता अप्नाएको अथवा केही भएको भए त केही न केही भइसक्नु पर्थ्यो, होइन? यो स्वाभाविक पनि हो। तर एउटा कुरा के भने हामीमा जुन किसिमको बाध्यात्मक स्थिति के रह्यो भनेदेखि डिजल पेट्रोल एयरलिफ्ट गरेर ल्याएर पनि यो धान्न सक्ने स्थिति नभएको। हामीले चाहिँ केही विज्ञहरूसँग अथवा टेक्निकल यसका सन्दर्भमा नलेज भएका मान्छेहरूसँग पनि कुरा गरेका थियौँ। उहाँहरू भन्नुहुन्छ एयरलिफ्टिङ गरेर पेट्रोल डिजेल ल्याउँदाखेरि पनि त्यति महँगो पर्दैन, अहिलेकै मूल्यमा दिन सक्ने परिस्थिति छ, तर राज्यले यो खालको वातावरण बनाइदिएन भन्नुहुन्छ नि। होइन, अब यस किसिमको हल्लाहरू त प्रशस्त चलेका छन्, होइन? जति पार्टीलाई हामीले नो अब्जेक्सन दियौँ यिनीहरूले चाहिँ हामी 1 हप्ताभित्र चाहिँ पेट्रोलियम पदार्थ ल्याएर चाहिँ बिक्री वितरण गर्छौँ, ल्याउन सक्छौँ भनेर भन्नुभयो। त्यही पनि के भने यसका धेरै लामा प्रोसिजरहरू छन्। अब पछि जुन व्यवहारिक कठिनाइ उहाँहरूले देखाउनुभयो, जस्तै चाहिँ उहाँले एयर रुट पाइन्न भन्नुभयो, एयर रुट पाएन, होइन? आउँदा त इन्डिया जता नजिक त्यहीँबाट आउँछ, एयर रुट पाएन भनेर भन्नुहुन्छ। त्यसपछि भनेको विमानहरू चाहिँ त्यत्रो लोड लिएर आउने विमानहरू चाहिँ यहाँ चाहिँ ल्यान्डिङ गर्न नसक्ने स्थिति भयो। यदि ल सस्तो हुन्थ्यो भने पनि त यी धेरै टेक्निकल कारणहरू छन्, त्यसले गर्दाखेरि चाहिँ आएको छैनन्, होइन? अब सस्तोमा आउन सक्थ्यो भने त कि त गभर्मेन्टले चाहिँ एकदम चाहिँ कडा डिसिजन गर्नु पर्यो, जे जति परे पनि जस्तो पनि ल्याउने जुन प्राइसमा पनि आउँछ भन्ने कुरा चाहिँ कुनै निकायले गरिदियो भनेदेखि प्राइभेट कम्पनीले ल्याउन सक्ने स्थिति होला। अन्यथा मान्छे आफ्नो रिस्क लिएर यत्रो सङ्कट भए तापनि ल्याउन सक्ने स्थिति चाहिँ देखिएन। यहाँले जस्तो अन्तर्वार्ताका क्रममा सुरुमा भन्नुभयो कि 71,198 चाहिँ जुन किलोलिटर अथवा के थियो यो किलोलिटर पेट्रोलियम पदार्थ हो या पेट्रोल मात्रै हो? यो सबै चिज हो। यसमा चाहिँ डिजेल, पेट्रोल, मट्टीतेल र हवाई इन्धन समेत गरेर हो। यो हाम्रो आवश्यकता यति थियो, तर 20,000 आवश्यकता भन्दाखेरि हाम्रो टोटल क्षमता यति हो, तर 20,300 मात्रै छ। हाम्रो टोटल राख्न सक्ने क्षमता त्यो हो, स्टोरेज क्षमता यो हो। हामीसँग अहिले यति छ, हामी यो चाहिँ हाम्रो स्टोरमा छ। 30% को हाराहारी मात्रै हो। यो चाहिँ स्टोरमा छ। अब यो मध्ये चाहिँ हामीसँग चाहिँ करिब चाहिँ भनौँ न 15% हामी सेक्युरिटीलाई राख्यो भनेदेखि अरू 10-15% चाहिँ हाम्रो मार्केटमा जाने हो। 15%ले कति दिन थेक्छ? त्यो भनेको हामीलाई 4 दिन 5 दिनभन्दा बढी थेक्ने क्वान्टिटी होइन। र अर्को कुरा के भने हामी चाहिँ डे टु डे जुन आइरहेको छ त्यसैलाई चाहिँ हामी रेगुलर सेल गरेर चाहिँ अहिले चाहिँ हाम्रो चलेको स्थिति हो। अब जस्तै अहिले अहिले यो पछिल्लो भनौँ हामी चाहिँ माघ 17कै यदि डाटा यहाँ भने भनेदेखि चाहिँ जस्तै हामीले चाहिँ डिजेल चाहिँ 556 केएल चाहिँ हामीले रिसिभ गरेको छौँ भनेदेखि हामीले सेल्स चाहिँ 777 गऱ्यौँ भनेपछि हामीले त्यही स्टककोबाट पनि निकालेर बिक्री गऱ्यौँ भन्ने बुझिन्छ, होइन? र यो डाटा चाहिँ हामीले वेबसाइटमा पनि राखेको स्थिति छ। र अब त्यस्तै गरी यो जुन ग्यासको के हो आजको स्थिति हो,
ग्यासको चाहिँ के छ भनेदेखि चाहिँ अघि जुन रिरुटिङको धेरै कुरा आयो नि, रिरुटिङ चाहिँ खास गरेर चाहिँ ग्यासको लागि चाहिँ गर्न आवश्यकता थियो र त्यहाँ भएका करिब चाहिँ सबै बुलेटहरू चाहिँ आज चाहिँ त्यहाँबाट रिरुटिङ भइसकेका छ। त्यो ग्यासका बुलेटहरू त्यहाँ रोकिएको कारणले गर्दाखेरि हाम्रो ट्रान्सपोर्टमा पनि समस्या भइरहेका थियो। अहिले त्यहाँबाट चाहिँ केही ग्यासहरू केही बाँकी छन् र केही चाहिँ रिरुट भइसकेका छन्। तर अर्को समस्या अहिले के भयो भनेदेखि चाहिँ ग्यास चाहिँ नयाँ लोड गर्न दिइराखेको छ। अहिले के भएको छ भनेदेखि म त्यस कुरामा आउँदैछु। अहिले हाम्रो चाहिँ ग्यास लोडिङ हुने भनेको सबभन्दा धेरै क्वान्टिटी बरौनी, त्यसपछि मथुरा र हल्दिया, यी पोइन्टहरूबाट लोडिङ हुने हो। अब यो जाडाको समयमा इन्डिया पनि चाहिँ ग्यासको डिमान्ड उहाँहरूको पनि बढ्ने, त्यसले गर्दाखेरि बरौनीबाट जुन क्वान्टिटीमा चाहिँ ग्यास लोडिङ हुनु पर्थ्यो त्यो नभइरहेको स्थिति छ। त्यसले गर्दा हाम्रो मान्छे पनि त्यहाँ मेन्टेनको लागि गएको छ। कारण के हो भनेर त्यस्तै हल्दियाबाट पनि कम लोडिङ भइरहेको छ, मथुराबाट त एकदम कम। र जाडोको समयमा हाम्रो काठमाडौँमा पनि त्यसै पनि ग्यासको चाहिँ अभाव हुने स्थिति हुन्थ्यो, हाम्रो चाहिँ डिमान्ड बढी हुन्थ्यो। र अहिलेको ग्यासको स्थिति भनेको चाहिँ सुरुदेखि अहिलेसम्म 10 देखि 12% भन्दा बढी आएको छैन। यो बुझ्न जरुरी। त्यसैले हामीले चाहिँ हाफ सिलिन्डर गरेर चाहिँ बिक्री वितरण गरेका कारण पनि त्यो हो। तर यसैमा चाहिँ यहाँहरूले चाहिँ हाफ सिलिन्डर गरेर बिक्री वितरण गरिरहेको बेलामा जो बिक्री वितरण गर्ने निकायहरू छन्, व्यापारीहरू छन्, उनीहरूले होइन सरकारले त्यसो भने पनि हामी फुल सिलिन्डर बिक्री गर्छौँ, त्यो खालको मापदण्ड के अरे यो भनौँ न यो परिणाम हामी कहाँ आइसक्यो भन्ने उहाँहरूको भनाइ छ। होइन, यसमा चाहिँ अब हाम्रो फुल सिलिन्डर बिक्री गर्छु भन्दै पनि तपाईँहरू आधै सिलिन्डर बिक्री गर भनेर भन्नुको पछाडिको कारण के? होइन, यसमा के छ भनेदेखि हाम्रो चाहिँ के भने धेरैभन्दा धेरै चाहिँ कन्ज्युमरलाई चाहिँ सिलिन्डर पुगोस् भन्ने हिसाबले क्वान्टिटी कम गरिएको हो। अब अलिकति क्वान्टिटी यदि बढेछ भनेदेखि चाहिँ यसको चाहिँ हामी चाहिँ छिट्टै नै चाहिँ 14.2 गएर पनि गर्न सक्छौँ। तर अहिलेको स्थिति हेर्दाखेरि पनि त्यति सहज रूपमा चाहिँ ग्यास आउन सकेको छैन। एउटा सिलिन्डर भित्र अरू धेरै खेल छ भन्ने बुझिन्छ नि? होइन, अब यो सम्बन्धीमा भ्रष्टाचार छ त्यसमा। त्यही भएर ग्यास तपाईँको चाहिँ आइसके पछाडि पनि आधै सिलिन्डर कायम गराउनुको कारण त्यस्तो हो भनिन्छ नि फेरि? होइन, अब त्यसको एक्चुअल तपाईँको तौल के हो, कसो, कसले नाप्ने, कतिजना पाउनु नै यहाँ ठुलो कुरो छ। नापेर दे मात्रै कहाँ भन्ने होइन, तौलेर दे कसले भन्ने। त्यसमा भएर यसमा चाहिँ तपाईँको केही पोइन्टहरू घटबड गर्यो भने पनि ठुलो परिणाममा तपाईँको चाहिँ चलखेल हुन्छ। त्यस कारणले गर्दा फुल सिलिन्डर ग्यास दिन तयार छैन सरकारी निकाय नै। होइन, त्यो हिसाबले होइन, सरकारले त सबैलाई धेरै ग्यास पुगोस् भन्ने हिसाबले मात्रै हाफ सिलिन्डर गरिदिएको हो। होइन, क्वान्टिटी आउने बित्तिकै हामी 14.2 जान्छौँ। क्वान्टिटी नभएपछि त खासै केही यो भएन। अब जहाँसम्म चाहिँ सिलिन्डरमा चाहिँ कम वेट र त्यसको चाहिँ अनुगमन कार्य विभिन्न निकायबाट भइरहेको हुन्छ र जुन हिसाबले अघि यहाँले इङ्गित गर्न खोज्नु भएको चाहिँ त्यसमा चाहिँ केही लेदोहरू जम्या हुन्छ, त्यसले गर्दा त्यसमा क्वान्टिटी कम हुन्छ भन्ने कुरामा यसमा चाहिँ के भने यसमा चाहिँ दायित्व चाहिँ यो चाहिँ बोटलरहरूको दायित्व पनि हो र हाम्रो अनुगमन गर्ने निकायहरूले चाहिँ यसलाई चाहिँ अनुगमन पनि गर्छ र त्यस्ता गर्नेहरूमाथि कारबाही पनि भइरहेको स्थिति छ र जसले कालोबजारी गर्छ त्यसलाई पनि कारबाही हामीले गरिरहेको स्थिति छ। स्वयं तपाईँका वरिष्ठतम कर्मचारीहरूले जो पेट्रोल पम्पहरूमा चाहिँ के अरे यस प्रकारको अनियमितता गरेको भनेर छानबिनको दायरामा आउनु भएको छ उहाँहरू? होइन, यसमा यस्तो छ, के गडबड भइरहेकै रहेछ नि? होइन, यसमा यस्तो छ, अब यसको के भएको भन्ने कुरा त भोलि चाहिँ अदालतले जे निर्णय गर्ला त्यो होला। तर जुन हिसाबले हामीले वितरण गरेको वितरणको स्थितिमा म अहिले पनि भन्छु वितरणको स्थितिमा त्यो होइन। वितरण के भनेदेखि हाम्रो मन्त्रालय र केन्द्रीय कार्यालयको चाहिँ एउटा चाहिँ निर्देशनअनुसार चाहिँ बिक्री वितरण भएको स्थिति हो। होइन, अब अन्य विभिन्न केसहरूमा चाहिँ अब मुद्दा दायर भएको अथवा के भयो भन्ने त्यो हामीलाई जानकारी भएन र त्यसमा जुन किसिमको आरोप लागेको छ त्यो त पछि अदालतले भन्ने कुरा हुनाले अहिले हामीले भन्न मिलेन। तर त्यस्ता एक्टिभिटी नहुन दिनलाई चाहिँ हामीले हाम्रो संयन्त्रहरू चाहिँ त्यसलाई चाहिँ विभिन्नबाट चेक एन्ड ब्यालेन्स गरेको स्थिति छ। यो जस्तो आयल निगमको नेतृत्वमा बसिरहँदाखेरि आजसम्मको नेगोसिएसन छलफल जति पनि नेगोसिएसन तपाईँले गर्नुभएको छ विभिन्न निकायहरूसँग, त्यसका आधारमा हाम्रा दर्शकहरूलाई यसो भन्न सक्नुहुन्छ कि कहिलेसम्म चाहिँ हामी पेट्रोलियम पदार्थ अलिकति सहज हुन सक्ला भन्ने केही त्यस्तो आशावादी कुरा भन्न सक्नुहुन्छ? अब यसको के छ भनेदेखि अहिलेको जुन हिसाबको इन्डियन अयल कर्पोरेसनबाट सप्लाईको स्थिति आइराखेको छ, यसले गर्दाखेरि चाहिँ अब उहाँहरूले पनि हामीलाई दिएको आश्वासन के भनेदेखि जुन दिन नाका खुल्ला त्यो दिनदेखि हामी 24 घण्टा चाहिँ हाम्रो डिपो खोलेर जति पनि क्वान्टिटी दिन सक्छौँ भनेको हिसाबले अब हामी यति मात्रै भन्न सक्यौँ कि नाका खुलेको केही दिनभित्रमा चाहिँ भन्न 15 देखि 1 महिनाभित्रमा चाहिँ हामी सहज रूपमा चाहिँ
इन्धन उपलब्ध गराउन सक्ने स्थिति छ। अब कुरा चाहिँ अब त्यही नै रह्यो, अब यो नाकाबन्दी कसले खुल्छ भन्ने जवाब चाहिँ कसले दिन सक्दैन होइन। यो तपाईँको के भन्छ, पछिल्ला दिनहरूमा चाहिँ राजनीतिक नेतृत्वबाट पनि अब तुरुन्तै नाका सहज हुन्छ, तुरुन्तै चाहिँ पेट्रोलियम पदार्थको यो आकार यस्तो हुन्छ भनेर हामीले प्रत्येक 2-4 दिनको अन्तरालमा यस प्रकारका विषयहरू सुन्ने गरेका छौँ, आशावादी कुराहरू सुन्ने गरेका छौँ। तपाईँहरू भनिदिनुहोस् कि परिणामका हिसाबले चाहिँ हरेक दिन अथवा पछिल्ला दिनहरूमा बढ्दो क्रममा परिणाम आइराखेको छ कि उस्तै उस्तै हो? अब अहिले म भने हामीले चाहिँ गत हप्तादेखि चाहिँ मैले भने काठमाडौँको लागि चाहिँ 300 KL हाम्रो पर डे सेलै चाहिँ पेट्रोलियम पदार्थको 3 देखि 350 KL हो। त्यो बराबर क्वान्टिटी हामी बाहिरबाट झिकाएर चाहिँ यहाँ चाहिँ वितरण गर्ने व्यवस्था मिलाएको छौँ भने त्यसै गरी पेट्रोलियम पदार्थको चाहिँ हाम्रो म्याक्सिमम डिमान्ड नै 450 KL हो र हामी चाहिँ 500 KL चाहिँ बाहिरबाट यहाँ चाहिँ भित्राइराखेका छौँ र हामी डे टु डे ट्रान्सपोर्ट गरेर पनि चाहिँ यो स्थितिलाई चाहिँ सहज गराउनेतर्फ लागेका छौँ। मलाई लाग्छ यदि यही परिणामको क्वान्टिटी आइरह्यो भने तराईमा अलिकति असहज होला, किन हामीले क्वान्टिटी यता ल्याइदियौँ र हामी चाहिँ के भने केही पहाडी जिल्लाहरूलाई पनि अलि सेल गर्ने र तराईका जिल्लामा अलिकति क्वान्टिटी घटाएर भए पनि काठमाडौँमा ल्याएर चाहिँ काठमाडौँलाई चाहिँ सहज गराउनेतर्फ हामी लागेको स्थिति छ र यही 30 देखि 35% स्थितिमा पनि यदि चाहिँ कन्टिन्यू भयो भने चाहिँ केही दिनमा चाहिँ अहिलेको भन्दा चाहिँ यो सप्लाईमा चाहिँ केही सुधार हुन्छ। होइन, यो त सप्लाईको सुधार त तपाईँहरूले चाहिँ तराईमा बिक्री वितरण गर्ने चिजलाई काठमाडौँ ल्याएर त्यसरी म्यानेज गर्ने कुरा मात्रै भयो। तर मैले जान्न खोजेको के भने जस्तो एउटा आशावादिता हुनसक्छ नि, तुलनात्मक रूपमा अघिल्ला दिनहरूको तुलनामा पछिल्ला दिनहरूमा परिणाम बढ्दै गएको छ भने अथवा जस्तो जसले हामीलाई बिक्री गरिरहेछ उनीहरूको नीति पनि बढाउँदै लग्ने हुनसक्छ, बढाउँदै लग्दाखेरि अलि केही दिन पछाडि सहज हुन्छ कि भन्ने बुझिन्छ। तर अब बढाएको छैन भने त खास के परिवर्तन भएको छ? अब अहिले हेर्दाखेरि अलिकति आश लाग्दो के भनेदेखि चाहिँ सुरुमा चाहिँ 10% थियो, त्यसपछि 15 भयो, त्यसपछि 20 भयो, अहिले 30-35 भएको हुनाले चाहिँ क्रमिक रूपमा बढेको देखिन्छ र हामी पनि हाम्रो चाहिँ टेलिफोनिक कन्भर्सेसनमा चाहिँ ती नाकाहरू जस्तै चाहिँ हामीले उहाँहरूले क्वान्टिटी बढाउन सक्ने बेतालपुर चाहिँ अथवा चाहिँ हाम्रो यो सिलिगुडी यिनीहरूमा चाहिँ सैटरडे पनि चाहिँ आफ्नो डिपो खोलिदिनलाई रिक्वेस्ट गरेर चाहिँ एक्स्ट्रा क्वान्टिटी त्यसरी लिने गरेका छौँ भनेदेखि केही क्वान्टिटीहरू पनि उहाँहरूले चाहिँ बढाउने कोसिस गर्नुभएको स्थिति छ पहिलेको भन्दा। पहिले चाहिँ जस्तै हामीलाई चाहिँ बेतालपुरबाट चाहिँ पेट्रोल असाध्यै कम क्वान्टिटी एलोकेट हुन्थ्यो भने अहिले चाहिँ उहाँहरूले चाहिँ हामीलाई चाहिँ प्रतिदिन चाहिँ पहिलेको भन्दा चाहिँ बढी क्वान्टिटी चाहिँ एलोकेट गरेको स्थिति छ। जस्तो अब ग्यास बुलेटको सन्दर्भ छ, जो अड्किएर रहेका बुलेटहरू थिए त्यहाँ जो रक्सौल ब्रिगन्ज नाकामा तिनीहरूलाई रिरुटिङ गरेर ल्याउने जुन अब सकिन थाल्यो जुन भन्नुभएको छ नि, त त्यसरी ती सबै आइसक्दाखेरि त अब हामी फुल सिलिन्डर ग्यास दिन सक्ने परिस्थिति बन्यो होला नि त। अब यस्तो छ, अब यो आइसकेपछि अब अघि मैले भने नि हामी कहाँ चाहिँ त्यहाँबाट फेरि गएका ग्यास के अरे बुलेटहरू पनि त्यहाँबाट चाहिँ रिफिल हुनु पर्यो, जस्तै बरौनी र हल्दियामा, र त्यहाँ चाहिँ त्यही स्पिडमा चाहिँ अथवा पहिले जसरी चाहिँ हुन्थ्यो त्योमा भइदिएन भनेदेखि चाहिँ हामीलाई समस्या हुन्छ। अब यसलाई पनि हामी कसरी स्मुथ गर्न सक्छौँ त्यसमा हामी लागेका छौँ। भने अहिलेको रिरुटको त्यहाँ अड्किएर रहेका बुलेटहरू मात्रै नेपाल आएका हुन्, भित्र प्रवेश गरेका हुन् रिरुटिङबाट, तर नयाँ चाहिँ लोड चाहिँ भएको छैन, एकदम कम भएको छ होइन। र त्यसलाई चाहिँ हामी सुधार गर्न चाहिँ हाम्रो मान्छेहरू हामीले पठाएका छौँ र सम्भवतः केही दिनमा चाहिँ सुधार हुन्छ। अहिले जति हामीले प्राप्त गरेका छौँ त्यो पनि वितरण प्रणाली वैज्ञानिक नभएका कारणले गर्दा जुन परिणाम बढ्दै गए पनि 10बाट 20, 20बाट 30 हुँदै गए पनि त्यसको प्रभाव चाहिँ देखिएन, सङ्कट उस्तै उस्तै रह्यो भनेर भन्छ नि मान्छेहरू। अब यसको एउटा कुरा के छ भनेदेखि चाहिँ अघि मैले भने नि हामी कहाँ त्यत्रो सर्टेज भइसकेपछि जतिसुकै सिस्टम राखे तापनि धेरै जुन टोटल क्वान्टिटी नभइसकेपछि यो यस्तो हुनु स्वाभाविक हो। हामी कहाँ अलिकति चाहिँ स्पष्ट त्यस्तो खाले चाहिँ डिस्ट्रिब्युसन सिस्टम नभएको त त्यो ल्याक भए त त्यसै पनि देखियो। यदि त्यस्तो भयो भएदेखि चाहिँ यत्रो ह्यू एन्ड क्राई हुँदैन थियो होला। तैपनि पछिल्ला दिनहरूमा चाहिँ यसलाई हामीले बिस्तारै सुधार गर्दै लगेर यो ग्यासको लागि चाहिँ हामीले एउटा कन्ट्रोल रुम खडा गरेर कुन दिन कुन चाहिँ पोइन्टबाट चाहिँ कतिवटा सिलिन्डर जान्छ त्यसको पनि हामीले मोनिटरिङ गरेको र केही चाहिँ त्यसलाई पनि नियन्त्रण त्यसरी गरेको छ। तर यसमा के छ भनेदेखि चाहिँ क्वान्टिटी कम भइसकेपछि मानिसहरूले पनि आफ्नो इमान्दारितापूर्वक चाहिँ
यो सबैको दायित्व पनि हुन आउँछ जस्तो मलाई लाग्छ। यो सङ्कटको बेलामा हो स्टोर गर्नेदेखि लिएर अननेसेसरी चाहिँ यो खरिद बिक्रीमा चाहिँ अलिकति आफूले संयमता अपनाएदेखि सजिलो हुने कुरा थियो। अब यो चाहिँ पाइँदैन भन्ने हिसाबले स्टोर गर्नेदेखि लिएर अथवा मैले नै मात्रै बढी पाए हुन्थ्यो अथवा पहिले म पाऊँ अरू लाइनमा बसेर जसुकै हुन् भन्ने जस्ता यस्ता चिजहरूले पनि हामीलाई चाहिँ केही असर गरेको स्थिति देख्यो। यो चिजहरूमा हामी आफूमा पनि केही सुधार गरिनुपर्ने जस्तो देखिन्छ। र अब अन्त्यमा जस्तो यो खालको सङ्कट हामीले बेहोर्यौँ, यसले ठुलो एउटा पाठ सिकाएको छ। यद्यपि यस प्रकारको सङ्कट अरू पुराना दिनहरूमा पनि नेपालले भोगेको हो, यसबाट त पाठ सिकिएको रहेनछ। अहिलेको पुस्ताले अथवा आजको दिनमा जुन खालको पाठ सिकाएको छ, तपाईँ त्यसको आयल निगमको नेतृत्वमा रहनुभएको व्यक्तिको हैसियतले निजी स्तरलाई पनि अरू जो कम्पनीहरूले यसमा व्यापार गर्न चाहन्छन् भन्ने जुन खालको परिस्थिति छ, आज ढुवानी बढाउनु पर्ने आवश्यकता छ। मूल्य त तपाईँको चाहिँ कालो बजारीमा पनि मान्छेले किनेर बाध्यतावश चलाउनु परेको छ। त्यस्तो अवस्थामा निजी कम्पनीहरू जो चाहिँ भनौँ न वाइड ढङ्गले काम गर्न चाहन्छन्, उनीहरूलाई काम गर्ने वातावरण निर्माण गर्नका लागि त्यस्तो के पहल गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? एउटा त नेपाल सरकारले आफ्नो स्टोरेज क्यापासिटी अहिले हामीसँग भन्यो नि 5 देखि 7 दिन र 15 दिनको छ, त्योभन्दा चाहिँ अर्को 3 महिनाको मिनिमम पनि स्टोरेज क्यापासिटीको चाहिँ व्यवस्थापन गर्नुपर्छ र त्यसको लागि गभर्मेन्टले निर्देशन पनि दिइसकेको छ र यसको गृह कार्य भइरहेको स्थिति छ भनेदेखि चाहिँ अब हामीले पनि व्यापार गर्दाखेरि इन्डियाको जुन इन्डियन ओइल कर्पोरेसनसँग मात्रै हामीले बिजनेस गरेको छौँ। यहाँले भने जस्तो अरू प्राइभेट कम्पनीहरूलाई अरू जस्तै त्यहाँ रिलायन्स छ यस्ता कम्पनीहरूसँग चाहिँ बिजनेस गर्न छुट दिनुपर्छ र उहाँहरूले पनि आफ्नो स्टोरेज फेसिलिटी बनाएर चाहिँ यहाँ चाहिँ सरकारको नियन्त्रणमा चाहिँ प्राइभेट कम्पनीहरूलाई पनि सहजता गराउनुपर्छ। हामीलाई समय दिनुभयो, महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धन्यवाद छ। हवस्, धन्यवाद। हस् दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेपाल ओइल निगमका कार्यकारी निर्देशक गोपाल बहादुर खड्का, जोसँग जुन पेट्रोलियम पदार्थको हाहाकार देशमा अहिलेसम्म जारी छ, लामो समयदेखिको नाकाबन्दीका कारणले देशले जुन खालको सङ्कट बेहोर्नु परेको छ, आजको आयातको स्थिति के हो, वितरणको अवस्था कसरी चलिराखेको छ, यी लगायत विषयमा समावेश गरेर हामीले उहाँसँग कुराकानी गऱ्यौँ। भोलि नयाँ विषय र पात्रहरूका साथ यो कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी फेरि उपस्थित हुनेछौँ। आजका लागि यो कार्यक्रमबाट भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।